अहिले कस्तो लागिरहेछ तपाईँलाई यो तपाईँ देश चलाइने हुनु सोच्दै हुनुहुन्छ होइन? वास्तवमा भन्ने हो भने मलाई अहिले हजुर भन्नु। एउटा नरमाइलो मोड आएको छ। हजुर विगत हामी 58 वर्षदेखि हजुर शरणार्थी अवस्थामा बसेर हजुर शरणार्थी अवस्थाको रहनसहन बुझेर हजुर नर्कको दोस्रो जीवन हामीले बिताएर हामी अलिकति माथि उक्लिन खोजिरहेको छौँ। हजुर भन्नु। वास्तवमा यो एउटा हाम्रो लागि एउटा भाग्यको कुरो पनि हो। जीवन अलिकति व्यवस्थित ढङ्गले बनोस् भन्ने हाम्रो चाहना हो। हजुर यही जीवनलाई हामीले अप्नाएर यही जीवनलाई हामीले एउटा राम्रो व्यवस्था गरेर हामी माथि जान मात्रै खोजिया हो, तर एक आफ्नो हामी छुट्टिने चाहिँ खोजिया होइन। हजुर वहाँ गएर तपाईँले के गर्न सक्छु भन्ने तपाईँलाई केही छ तपाईँलाई? ल तपाईँको लागि तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। उहाँ गएर वास्तवमा एउटा सशक्त नागरिक भएर बाँच्न सकौँ युएसको। तर युएसए भन्ने बित्तिकै यु स्टार्ट एगेन, त्यो आफ्नो जीवन चाहिँ फेरि पनि सुरु गर्नु है। यो मेरो जीवन सुरु त भएकै छ वास्तवमा, तर पनि मेरो जुन कार्य छ, जुन विचार छ, जुन समय छ, त्यो समय त्यो कार्य फेरि पनि नयाँ जन्म होस्, ताकि भविष्यमा गएर मेरो आउने सन्तानहरूमाथि पनि मेरो छाप परोस् र तिनीहरूले अनन्त अनन्त जीवन पाओस्। उहाँ तपाईँलाई यो लाने संस्था कुन हो? अहिले हामीले लाने संस्था चाहिँ आइओएम, जसलाई हामीले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन भनिन्छ। आइओएमले कस्तो तरिकाले लाँदैछ तपाईँलाई? आइओएमले चाहिँ हामीलाई अहिले प्रश्न भन्नुहोस् है। आइओएमले चाहिँ हामीलाई अहिले आफ्नै प्रक्रिया छ, उसको आफ्नै नियम छ। जस्तै अब आइओएमले पहिला सुरुमा हामीलाई फर्म वितरण गर्ने, त्यस पछाडि फर्म दिए पछाडि हामीलाई त्यसको प्रक्रिया फोटो खिच्ने, नागरिकता भुटानी नागरिक हो या होइन, भुटानी शरणार्थी परिचय पत्र देखाउनु पर्ने, त्यस पछाडि डिएचएस है, डिएचएस गर्ने, देन आफ्टर मेडिकल। त्यसरी नै हाम्रो प्रोसेस प्रक्रिया पुरा भइसकेपछि हामीलाई यहाँदेखि डेट दिन्छ, त्यस पछाडि हामीलाई युएसमा लान्छ र हामी युएसको अहिले वासिङटन सेटल भन्ने ठाउँमा पुग्छौँ। एउटा भनाइ छ नि, उहाँ के भन्ने सुनाइ छ भने उहाँ गएर तपाईँहरू होइन गएर तपाईँहरू अब उहाँ जाने बित्तिकै तपाईँहरूलाई संस्थाले हेर्छ अरे भन्ने कुरा चाहिँ हो यो? डेफिनेटली तपाईँले सही सुन्नुभएछ। वास्तवमा सुन्नु चाहिँ हामीलाई पुरै मेरो जीवनकालसम्म हेर्ने चाहिँ होइन वास्तवमा। किन भन्दाखेरि परिश्रम गर्नुपर्छ, जहाँ पनि परिश्रमको थप्पमा उताउँछ भाग्य, हत्केलाको रेखा त्यसको चित्ती छैन अरे, दुःख र सुख जिन्दगीमा आउँछ, एकनाश भइबग्ने त्यसरी छैन अरे। परिश्रम त म नेपालमा बस्छु, चाहे भुटानमा बस्छु, चाहे अमेरिकामा बस्छु, परिश्रम त गर्नै पर्छ। 8 महिनासम्म संस्थाले हेर्छ, यो चाहिँ मैले सुनेको छु। हजुर त्यो संस्थाले हेर्न छोडेपछि तपाईँ के गर्नुहुन्छ त्यहाँ? संस्थाले हेर्न छोडिसकेपछि यी पाखुराहरू छन्, हाम्रा वीर नेपालीको पाखुराहरू हामी प्रयोग गर्छौँ र सस्ता नेपाली हुँ भन्ने हामी त्यहाँ पहिचान गराउँछौँ। हजुर तपाईँ वहाँ गएपछि होइन तपाईँको आफ्नो लाइफ अब छुट्टै बनाउनु हुने रहेछ, तपाईँलाई धेरै बधाई थियो होइन? हजुर। तपाईँ त्यहाँ गएर के पछि नेपाल फर्किनुहुन्छ कि हुन्न? नेपाल फर्किन्छु चाहिँ मैले सोच राखेको छु यहाँ वास्तवमा। तर म नेपालको ट्रेडिसनल कल्चर, नेपालको विभिन्न प्रकारको विचारधाराहरू आई नेभर फर्गेट द्याट, म कहिले बिर्सिँदैन त्यो कुरालाई। तपाईँको परिवार अब एक दिनको लागि छोडिँदैछ होइन? हजुर। तपाईँ अगाडि जानुहुने रहेछ, अब तपाईँको परिवार छोड्दा तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्? वास्तवमा परिवार छोड्दा जसलाई पनि नरमाइलो लागिहाल्छ, तर हामी जन्मिँदाखेरि एक्लै जन्म्यौँ र मर्दाखेरि पनि एक्लै मर्छौँ, र बिचमा साथीको खोजीमा निस्केका ती मानिसहरू जन्मिँदा एक्लै जन्मिन्छन् अनि मर्दा एक्लै मर्छन्। शून्यता भएर तिनीहरू जान्छन्। तपाईँ को जानुहुन्छ? अहिले वास्तवमा म जान्छु र मेरो परिवार त सबै परिवार जाने हो है, तर अगाडि चाहिँ ड्याडी जानुहुन्छ, ड्याडी अलिक पछाडि आउनुहुन्छ, जान पनि जानुहुन्छ होइन। र अहिले अगाडि म तपाईँले आफ्नो जानेको जब भन्ने एउटा ठिकै हो होइन काम। तपाईँले यतिखेर मलाई यतिखेर जबको कुरा निकाल्नु भयो, जागिर मतलब जागिर। मलाई म पढेको छु आइपास ग्रेजुएसन, तर मलाई कुनै पनि त्यो पढाइको विषयमा मलाई केही प्रब्लम छैन होइन। जब मान्छेले चाह्यो भने जस्तो पनि काम गर्नुपर्छ, चाहे मैले त्यो 3rd क्लास ग्रेड इन्ट्री लेभलको काम किन नहोस्, चाहे ग्रेड ए हाई लेभलको पोस्ट किन नहोस्, म जस्तो पनि काम गर्छु। मलाई जुन कामले चाहिँ मलाई आफ्नो जीवनमा अलिकति सन्तुष्टि दियोस्। ल ठिकै छ, तपाईँले भनिदिनु भयो, बताइदिनु भयो होइन तपाईँको हिस्ट्रीहरू। र तपाईँले मलाई 2-4 क्वेसन सोध्नुभयो, 2-4वटा प्रश्न सोध्नुभयो अमेरिकाको विषयमा, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउने विगतको दिनहुँदी पनि तपाईँले बाटो राम्रो होस् होइन, तपाईँ ट्रेनमा यात्राहरूमा सबै सफलता होस् तपाईँलाई होइन। हजुर, यो त तपाईँले भन्दा पनि यो जाने बित्तिकै अब फोन साथीहरूलाई गर्नुहुन्छ कि हुन्न तपाईँले? फोन भन्दा पनि म सम्झना गर्छु। फोनले त आवाज मात्रै आउँछ, तर सम्झनाले भित्र मुटु पोल्छ। सम्झना गर्छु म सबभन्दा नि। ल ठिकै छ, ल तपाईँलाई अब धन्यवाद। ओके ल, थ्याङ्क यू सो तपाईँको नाम? लक्ष्मण। लक्ष्मणजी,
विगत 18 वर्षसम्म सँगै नङ्ग्रा मासु गरेर बसेको सम्बन्धलाई चटक्क छोडेर तपाईँ जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकहरूले? हामी विगत 18 वर्षदेखि नै क्याम्पमा बसिरहेको थियौँ होइन। अब आगामी केही दिनमै मेरो साथीभाइ, मेरो इष्टमित्र, मैले मान्नुपर्ने दाइहरू, दिदीहरू सबैलाई छोडेर जाँदैछु। छोडेर जाँदा एकदम हार्ट पेन, एकदम के भन्नु, म केही भन्न सकिरहेको छुइनँ। एकदम नरमाइलो, एकदम काली लाग्दो यस्तै भइरहेको छ। वास्तवमा हो नि, काली लाग्दो छ अहिलेको जीवन। यही जीवनमा तपाईँले भोग्नु भएको एउटा क्याम्पमा बसेर, यो शरणार्थी अवस्थामा बसेर भोग्नु भएको कुनै राम्रो खालको इन्सिडेन्ट बताइदिनुहोस् न प्लिज। खासै त्यस्तो इन्सिडेन्ट त छैन। क्याम्पमा बस्दा अब क्याम्पको जीवन नहो, शरणार्थी जीवन एकदमै कष्टदायी, एकदमै धेरै प्रब्लम भयो। अब बर्खा भयो, पानी चुइन्छ होइन, पानी चुइन्छ, पुलिसले टोक्छ, मान्छेले टोक्छ, यी सबै क्याम्पका नराम्रा घटनाहरू भए। अब त्यसको अलावा केही छिटफुट रमाइलो घटनाहरू भए, ताकि मेरो म्युजिक क्यारियर त्यो एकदमै मेरो सम्झना लायक जुन मैले यस क्याम्पमा बिताएँ, आई क्यानट फर्गेट द्याट वान। त्यो नै मेरो रमाइलो इन्सिडेन्ट भन्नु। साँच्चै नै लक्ष्मणजी, तपाईँको जीवनलाई हामीले स्पष्ट रूपमा हेर्नु पर्दाखेरि एउटा साङ्गीतिक फाँटमा, साङ्गीतिक क्यारियरमा तपाईँको नाम पनि एउटा ध्रुव तारा जसरी एउटा हस्तीको रूपमा त्यति साह्रो नभनौँ, त्यति साह्रो होइन, एउटा सिक्दै गरेको। युआर इन द एज अफ लर्निङ। तपाईँ अहिले एउटा लर्निङ एजमा हुनुहुन्छ, तर पनि यो क्याम्पमा तपाईँको म्युजिकद्वारा चाहिँ कतिजना मान्छे प्रभावित भएका छन् हामीलाई थाहा छ। एउटा सानो टुक्रा, एक अंश तपाईँको शुभचिन्तकहरूको लागि। होइन, अलिक मेरो स्वर अलिक खराबी छ। यो विगत यो 4-5 दिनको डिनरले गर्दा अलिकति स्वास्थ्यमा गडबडी आइरहेछ। ठिकै छ, दियोस्। हजुर, तपाईँको अलिकति स्वास्थ्यमा गडबडी, घाँटीमा अलिकति यो थ्रोट पेनिङले गर्दा। हाम्रो चाहना छ तपाईँको स्वास्थ्यमा पूर्णता आओस्, स्वास्थ्यमा सुधार आओस्, हामी भनिकन हामी पूर्ण विश्वास पनि गर्छौँ। र तपाईँमा एउटा अलिकति तपाईँको के जीवनमा अलिकति जोडेको एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँ ब्याचलर हुनुहुन्छ, यस्तो तपाईँको के एउटा ब्याचलर पढ्नुको एउटा कुनै खालको एउटा अंश तपाईँ एउटा मुटु सर छोडेर जाँदै हुनुहुन्छ कि? मैले भन्नु खोजिया तपाईँले स्पष्ट भइसक्यो होला। बुझेँ मैले, धेरै त नबुझे पनि तपाईँको रस हुन्छ जुन मोड होला, आई अन्डरस्ट्यान्ड। त्यस्तो चाहिँ नभनौँ, जो साथीहरू छन्, एउटा मात्रै होइन, धेरै छन्, ताकि उनीहरूलाई मैले छोड्दै गइरहेको छु। हजुर, आई अलवेज मिस द्याम। ल, थ्याङ्क यू सो मच। तपाईँले हामीसँग 2-4वटा दुःखको कुराहरू साट्नुभयो र अमेरिका जाँदाखेरि पनि तपाईँको रमाइलो क्षणहरू बित्यो। शुभ चिन्ता गरेर तपाईँको जहिले पनि तपाईँको याद स्मरण आइरहोस्, तपाईँको लच्छु भन्ने मान्छेको स्मरण आइरहोस्। र अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा जति पनि यस प्रोग्रामलाई वाच गरिरहनु भएको छ उहाँहरूलाई एकदम आई एम मिसिङ यु। म तपाईँलाई एकदम मिस गरिरहेको छु। म जहाँसुकै भए पनि, जे जस्तो भए पनि आई रियल्ली मिस यु। जसले मलाई हेरिरहनु भएको छ तपाईँलाई एकदम मिस गरिरहेको छु। अब जस्ट तपाईँले क्वेसन सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। स्पेसल थ्याङ्क यू सो मच। सो तपाईँको शुभयात्राको कामना गर्छु। हेभ अ सेफ जर्नी, टेक केयर अफ यु, मिस यु लट। अब सेम टु भन्न चाहिँ नमिल्ने राई पनि जस्ट लट छ। चाहे फाँसीमा परूं, छोड्ने छैन मेरो प्राणनाथलाई, छोड्ने छैन मेरो प्राणनाथलाई। चाहे घृणा गयो, चाहे निन्दा गयो, चाहे घृणा गयो, चाहे निन्दा गयो,
यो चाहिएको छ भन्नुभएको भोजन गर्नु दाइले म नमस्ते गर्न चाहन्छु। प्रणाम। हजुरको नाम? मेरो नाम प्रितम दियाली। प्रितम दियाली। प्रितम दियालीजी, विगत 18 वर्षदेखि तपाईँ हाम्रो क्याम्पमा एउटा राम्रो स्रष्टाको रूपमा बाँच्नु भएको थियो। क्याम्पमा बस्दाको एउटा रमाइलो अनुभव बताइदिनुहोस् न। क्याम्पमा त्यस्तो केही रमाइलो भएन, दुःखले जिन्दगी बित्यो। बस यति नै भन्न चाहन्छु। वास्तवमा क्याम्पमा दुःखले जीवन बितेको छ, त्यसलाई म सहज रूपमा स्वीकार्छु। तर पनि एउटा अहिले यस्तो सिचुएसन आयो, यस्तो मोड आयो, विगत 58 वर्षदेखि सँगै बसेर साथीभाइसँग बस्दा एउटा रमाइलो खालको सिचुएसन आउन सक्छ। त्यो सिचुएसन कुनै छ, तपाईँको स्कुल जीवनमा हुनसक्छ, तपाईँको पढाइको क्यारियरमा हुनसक्छ। फोनमा कहिले आउँदो रहेनछ, त्यस्तो रमाइलो क्षण आउने कल्पना पनि भएन। जीवन नै शरारती जीवन। अब चाहिँ भने अर्को युएसए जुन संस्थाले लाँदैछ, सायद रमाइलो छैन, अब चाहिँ आउला भन्ने आशा गरेको छु। साँच्चै नै युएसए यु स्टार्ट अगेन। राइट, ठिकै छ। शरणार्थी अवस्थामा बसेर पनि तपाईँले धेरै कुरा सिक्नु भएको छ। शरणार्थी अवस्थामा बस्दाखेरि नरमाइलो त पक्कै पनि भएको छ, तर तपाईँले एउटा सम्झिनु पर्ने मान्छे सम्झिन कसलाई सम्झिनुहुन्छ? तपाईँले के गर्नुभयो? म उसैलाई सम्झिन चाहन्छु जसले आजसम्म देशविहीन हुँदा पनि, एउटा देशबाट लखिँदा पनि जसले हामीलाई सहारा दियो, 1 लाखभन्दा बेसी बढी जनतालाई, तिनै संस्थाका कार्यकर्ताहरूलाई म विशेष सम्झिन चाहन्छु यो क्षणमा। प्रितमजी, तपाईँको जीवनकालमा दुःखहरू पक्कै पनि आयो होला, र यो शरणार्थी भन्नु नि एउटा दुःख हो। तपाईँ युएस गएर तपाईँले के गर्ने सोच राख्नु भएको छ? म त्यहाँ गएर त्यहाँको जनता, त्यहाँको देशलाई म आध्यात्मिक लगायत भौतिक तरहले विकास गर्ने सोच राखेको छु, र पुरै विश्वलाई एउटा प्रेम, शान्ति र आनन्दको मार्ग देखाउने प्रयास गर्ने सोच राखेको छु। पक्कै पनि प्रितमजी, हामी चाहना गर्छौँ तपाईँको लक्ष्य, तपाईँले राख्नुभएको उद्देश्य प्राप्त होस्। हामी यही कामना गर्न चाहन्छौँ। र अन्तिममा तपाईँको शुभचिन्तक, तपाईँको बाबाआमा, तपाईँको छरछिमेकीलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ भने हामीसँग सन्देश केही दिन चाहनुहुन्छ? आमा बाबु तपाईँको छोडिनु हुँदैछ केही दिनको लागि होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? संसारमा दुःख छ, दुःख भनेको बिछोड हो, र यो बिछोड भनेको कटु सत्य हो। यो सत्यलाई हर कोहीले स्वीकार गर्नै पर्छ। त्यसै कारणले संसारमा बिछोड भयो भन्दैमा तडपिनु पनि त्यति उचित हुँदैन, र तडपिनुको सट्टा, निराश हुनुको सट्टा बरु आफ्नो जीवनलाई हर तरहबाट विकसित गर्दै, आफ्नो दिलमा प्रेम, शान्ति, आनन्द भर्दै परमात्माको चरण कमलमा आफ्नो जीवन अर्पण गर्नुहोस् भन्न चाहन्छु। अन्तिममा जाँदै यही नै म विशेष आग्रह गर्न चाहन्छु। बस, प्रणामजी। हुन्छ प्रितमजी, तपाईँको यात्रा शुभ रहोस्। तपाईँको यात्रा शुभ रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। हामीले अहिले जतिजनाले हेरिरहनु भएको छ, जतिजनालाई हामीले यो प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, हाम्रो कार्यक्रममा आइदिनु, त्यसको लागि तपाईँलाई थ्याङ्क यू सो मच। फेरि पनि तपाईँको अनुहार हामी यसरी देख्न पाइरहँ भन्ने हाम्रो कामना हो। थ्याङ्क यू।
वाले बैठे हैं जाए श्यामा श्यामा जी साथ जी बैठे हैं जाए नबी गए साथ जी जागिए बताई देऊ रे जीवन कल्पना दिदी नमस्ते म रमेश दियाली तपाईँ तपाईँहरूको अहिले यहाँ थर्ड कन्ट्री सेटलमेन्टमा परेर तपाईँहरूको भाइहरू अहिले युएसए युनाइटेड स्टेट अफ अमेरिका जाँदै हुनुहुन्छ तपाईँले के भन्नु छ कस्तो खालको फिलिङ भइरहेको छ मलाई चाहिँ एकदमै दुःख लागिरहेको छ किनभने हामी सानो बचपनदेखि नै हामी सँगै हुर्केर सँगै बढेको कारणले गर्दाखेरि अहिले मलाई एकदमै अरू भाइहरू भन्दा पनि बलेप्रति चाहिँ हामी एउटै भएर खेलेको हुनाको कारणले गर्दाखेरि चाहिँ एकदमै मेरो हृदय नै फुटिरहेको छ अनि अरू दोडा भाइहरू चाहिँ अब जस्तै हामी दुईजनाले गाइड गर्थ्यौँ त्यसरी खेलाएर ल्याएको त्यो भुटानको यादले मलाई एकदमै सताइरहेको छ तपाईँहरू सानोमा लडाइँ गर्नुहुन्थ्यो लडाइँ गरेर मेरो यहाँ पछाडि टुटुलको पनि छ बुवाले गोरु जोत्दाखेरि हिर्काएको टुटुलको पनि छ मेरो पछाडि यस्तो मजाले मिल्नु हुँदो रहेछ तपाईँहरू एक आपसमा साथीको दाजु बहिनी नभएर साथीको भावना गरेर मिल्नु हुँदो रहेछ आज उहाँ छोडेर जाँदै हुनुहुन्छ तपाईँलाई साह्रै दुःख लागिरहेको छ हामी महसुस गर्छौँ अन्तिममा एक शब्द बोलिदिनुहोस् न के भन्नुहुन्छ मेरो अन्तिममा भन्नु के छ भने हामी पछाडि गएर पनि हामी भेट्नेछौँ भन्ने आशा गर्दछौँ किनकि मेरो पनि प्रोसेस चल्दैछ त्यसै कारणले म अवश्य पनि मेरो भाइहरूलाई भेट्नेछु भन्ने मलाई यो भावना छ अनि विश्वास छ अवश्य पनि म भेट्नेछु भाइहरूलाई पक्कै पनि प्रभुमा विश्वास राख्ने मान्छेहरूले पक्कै पनि भेट्छन् भेट्ने म पनि यही कामना गर्छु तपाईँ भेट्नुहुन्छ जसरी नै भेट्नुहुन्छ र उहाँ दिदी अनि दुईटा भाइहरूको लागि पनि भन्न चाहन्छु रमेश र लक्ष्मणको लागि म केही दुई शब्द भन्न चाहन्छु किनकि यो भाइहरू जहिले पनि मेरो घरमा आइरहेको कारणले गर्दाखेरि मलाई अब सुन्नै हुने पर्यो मेरो भाइहरू जाँदाखेरि भाइहरूलाई पनि राम्रो यात्रा सफल होस् बाटोमा होइन बाटोमा राम्रो सफल होस् अनि म यही प्रार्थना गर्छु कि मेरो भाइहरूले असल कामहरू पाउन् भनेर यही प्रार्थना गर्नेछु प्रभुसँग ठिकै छ हामी प्रभुको पुत्र हौँ ठिकै छ र दिदी के भनिदिनुहोस् न भाइहरू जाँदै हुनुहुन्छ नरोइकन नि फेरि भाइहरूले के भन्नु र अब भाइहरू राम्रो गरेर जाउन् होइन राम्रो ठाउँमा पढौँ हामी पछि भेट्नेछौँ हामी प्रार्थनामा छौँ भाइहरूलाई राम्रो भएर जानुहोस् होइन जाउँ भोलि पछाडि भेट्नेछौँ हाम्रो पनि प्रोसेस हुँदैछ वासिङटन सेटल हो सबै उही पुगेको छन् बात त हामी पनि उही पुगिन्छ के थाहा पक्कै पुगिन्छ नि पुग्नु पर्यो नि भगवानले होइन परमेश्वरले पुर्याउनु हुन्छ धन्यवाद तपाईँलाई हरिलाई प्रणाम जी प्रणाम तपाईँलाई म दुई चारवटा प्रश्न सोध्न गइरहेको छु भन्नुहोस् तपाईँहरूको अहिले परिवारमा कतिजना हुनुहुन्छ 8 जना परिवार छ मेरो 8 जना परिवार मध्येमा अब टुक्रा हुने दिन अवस्था आइसकेको छ तपाईँले कस्तो खालको सोच राख्नु भएको छ कस्तो खालको विचार भइरहेको छ त्यसमा अब खासमा नराम्रो चाहिँ मलाई भइरहेको छ त्यसमा चाहिँ र भए पनि नराम्रो भए तापनि अब त्यसमा सहन गरेर भए पनि मैले मेरा छोराहरूलाई बिदाई गर्न बाध्यता भइरहेको छु पक्कै पनि मान्छे अवस्था सिर्जना हुन्छ अवस्था आयो भन्दैमा सानो अब्स्टेकल्सहरू आयो भन्दैमा त्यसलाई हिन्ड्रेन्स अवस्था त्यसलाई च्यालेन्ज गरेर बाँच्न सिक्नुपर्छ त्यही नि वास्तविक बाबुआमाको कर्तव्य र तपाईँहरू पनि चाँडै पुगिहाल्नुहुन्छ यसमा ठुलो दुःखको कुरा पनि छैन र पुग्नुभन्दा अगाडि अब पहिला को जाने हो पहिला मेरो जेठो सुपुत्र प्रितम हजुर उसको साथमा कान्छो सुपुत्र लक्ष्मण हजुर त्यसको 4 दिन पछाडि फेरि मेरो सुपुत्र रमेश उहाँहरूको दुईटैको डेट आइसकेको छ र उहाँहरूलाई बिदाई गर्नका लागि मैले भित्र मेरो आत्मा रोए तापनि बाहिर मैले हाँसी बिदा गर्नु
पर्ने भइरहेको छ र हाँसी हाँसी बिदा गर्नको लागि म एकदम रमाइरहेको छु। तपाईँको अहिले परिवार छोडिँदैछ, आधी परिवार यता आधी परिवार उता, साँच्चै अमेरिका हामीले देखेको पनि छैन र कहाँ हो हामीले सपना जस्तो हुन्छ र त्यस्तो टाढा जाँदै हुनुहुन्छ र टाढा जाँदाखेरिको अवस्था नरमाइलो त लागिहाल्छ र पनि त्यो नरमाइलोमा तपाईँले नरमाइलो चाहिँ कस्तो भइरहेको छ अहिले, कस्तो नरमाइलो हो त्यो? रमाइलो त भइरहेको छ त्यस्तो कुराहरू। अब आधीजन यहाँ आधीजन उहाँ, भोलि के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन, किनभने मानिसको जीवनको केही भरोसा छैन। नदीमा एउटा बग्दै गरेको पोका जस्तो मानिसको जीवन हो र भोलि केही हुनसक्छ। अब त्यसको लागि चिन्ताजनक त भइरहेको छ र पनि अब त्यो सोचेर भएको छैन। हामीले लामो सोचाइ गर्नु पर्यो र डरो मुटु राख्नु परेको छ। त्यस कारणले गर्दाखेरि कुनै परमात्माले जो गर्नुहुन्छ उहाँकै आशा भरोसामा म बच्न बाध्यता छु। साँच्चै नै विगत 18 वर्षसम्म शरणार्थी जीवन बिताउनु भयो। भुटानदेखि पनि भुटानको कुर शासकहरू लखेटेर नेपालमा आयौँ हामी र नेपालमा आएर पनि नेपालमा बस्ने एउटा सही वातावरण बनेर त्यही भएर हामी युनाइटेड स्टेट अफ अमेरिका जाँदैछौँ। अमेरिकामा यदि तपाईँहरूले काम पाउनु भएन भने, तपाईँको छोराहरूले काम पाउनु भएन भने त्यतिखेरको अवस्था कस्तो देख्नु भएको छ तपाईँले भविष्य? त्यसमा चाहिँ अब भविष्यमा धेरै त्यसमा चाहिँ अब चिन्ताजनक भविष्य छ र मलाई लाग्छ अमेरिका जस्तो जग्गामा मेरा छोराहरू गएर अवश्य नै काम पाएर चाहिँ त्यहाँ उहाँहरूको सोच पुरा गर्ने नै छन् भन्ने म परमात्माप्रति आशा राख्दछु। हामी पनि आशा गरौँ परमात्माले उहाँको इच्छा आकांक्षाहरू बुझ्नुहुनेछ। र अन्तमा तपाईँ भुटान चाहिँ किन नजानु भएको? भुटान जान त इच्छा थियो तर भुटान जाने वातावरण भएन, त्यस कारणले गर्दा जान सकिएन। अब मन मात्रै भएर भएन, किनभने त्यो कानुनले हामीलाई त्यहाँ लान सकेन। भुटानमा त तपाईँको धेरै जग्गा जमिन थियो, आफन्तहरू धेरै थिए, क्याम्पमा पनि तपाईँको आफन्त धेरै छन्, तर पनि तपाईँ एउटा राष्ट्रप्रेमी बन्नुपर्ने मान्छे तर फेरि तपाईँ विदेश पलायन हुँदैछ। राष्ट्रप्रेमी भएर मात्र भएन, भित्र आत्माले प्रेमित हो। तर अहिलेको कानुन भुटानको त्यो कुर शासकले गर्दाखेरि हामी त्यहाँ जान सकिएन। राष्ट्रप्रेमी मात्र भएर भएन। पक्कै पनि जस तपाईँको विचारको लागि हामीले जतिजना हेरिरहनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको र तपाईँ गए पछाडि पनि तपाईँहरूको छरछिमेकी सबैलाई नबिर्सिनुहोस्। र अन्तमा छरछिमेकीहरूलाई के भन्न चाहनुहुन्छ? मेरो छरछिमेकीहरूलाई पनि त्यही भन्न चाहन्छु, उहाँहरू पनि होइन अब यहाँ उनीहरूको बसोबास हुन सक्ने स्थिति छैन, त्यस कारणले गर्दाखेरि अर्कै अब अमेरिका भनौँ, अस्ट्रेलिया, क्यानाडा जहाँ उहाँहरूको इच्छा हुन्छ उहाँ गएर आफ्नो भविष्य सफल बनाउन खोजुन् भन्ने यही मेरो उहाँहरूलाई शुभकामना। पक्कै पनि तपाईँको शुभकामनाको लागि धन्यवाद दिन चाहन्छु। र हामीलाई यो जतिजना हेरिरहनु भएको छ र उहाँ जसले हामीलाई प्रत्यक्ष देखिरहनु भएको छ र उहाँहरूलाई तपाईँ 2-4 शब्दले एउटा शुभ सन्देश दिनुहोस् न। भनौँ जति पनि यहाँ अहिले आउनेहरूलाई, हजुर हेरिरहनु हुने हामीलाई जति पनि अब पर्दामा देखिराख्नु भएको पर्दामा भनौँ, अब जति पनि आज मेरो यहाँ घरको कुनै होइन एउटा सत्सङ्गको कार्यक्रम मैले जुटाएको थिएँ, त्यसमा मेरा आफन्त सुन्दर साथ भक्तजनहरू, मेरा छरछिमेकीहरू, मेरा भाना भान्जीहरू सबैजना आइदिनु भएर मेरो यो आजको कार्यक्रमलाई शोभा बढाइदिइरहनु भएको छ। त्यसको लागि मेरो र मेरो सम्पूर्ण परिवारको तर्फबाट मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद, खुसी व्यक्त गर्न चाहन्छु र हामी सबैले उहाँलाई धन्यवाद दिउँ। र मेरा आफन्तहरू हुनुहुन्छ, उहाँहरू पनि अब बाहिर देशको प्रोसेस चलाएर आएर आफ्नो बच्चाहरूको आफ्नो भविष्य सुधार दिने कामना गर्नको लागि म उहाँहरूलाई यही निवेदन गर्न चाहन्छु। थ्याङ्क यू। हवस् त, नमस्कार। समस्त श्री सुंदर साधु की जय। प्रणाम जी। प्रथम लागू दो चरण को धने न छुड़ायो खिन्न लांक तलिया लालायड़िया मेरे जीव के यही जीवन, मेरे जीव के यही
जीवन यिना चरण तले पडिरहूं धनी नजर खोलो बातुन पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन मेरे जीव के यही जीवन। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात मूल सिंहासन में विराजमान, आत्मा का आधार, आत्मा का मालिक, आत्मा का पति, पूर्ण ब्रह्म, अक्षरातीत, धाम दुल्हा, अल्लाह तल्ला, सुप्रीम ट्रूथ लॉर्ड, युगल स्वरूप श्री राज श्यामा जी एवं राजी महाराज जी के अंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार, आत्म संबंधी, अति आत्मीय, अति माननीय समस्त श्री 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 सुंदर साथ जी एवं शरीर और रगत को नाता में संबंधित समस्त आफंदजन, इष्ट मित्र एवं साथी भाई, सर्वप्रथम यो समय यो क्षण उन्हें हमरा आत्मा का मालिक पूर्ण ब्रह्म सच्चिदानंद श्री प्राणनाथ जी को कोमल चरण कमल में आफ्नो तन मन धन सर्वस्व अर्पण गर्दै उहाँलाई हृदयबाट नै प्रेम गर्दै हामी श्री राज श्यामाजीको कोमल चरण कमलमा यो समय प्रणाम गर्न चाहन्छौं। प्रणाम जी। प्राणदर्शन साथजी, यस्तो जटिल परिस्थितिमा पनि, यस्तो दुःखको माहौलमा पनि, यस्तो भागदौडको जिन्दगीमा पनि हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय निकालेर यहाँसम्म आउनु भएको छ, हामीलाई साथ दिनु भएको छ, हामीलाई आफ्नो दिलको प्रेम बाँड्न सक्नु भएको छ। त्यसै कारणले हजुरहरूलाई सर्वप्रथम यस घरका सम्पूर्ण परिवारको तर्फबाट एवं समस्त पत्री सुन्दर साथको तर्फबाट हजुरहरू सबैलाई हामी हृदयबाट नै स्वागतको पुष्पहारले सजाउँदै हजुरहरू सबै सुन्दर साथलाई हामी अझ सुन्दर बनाउने प्रयास गर्दै स्वागत गर्न चाहन्छौं। हाम्रो स्वागत एवं प्रेम प्रणामलाई सहस्र स्वीकार गरिदिनुहोस्। प्रणाम जी। प्राणदर्शन साथजी, राज्य महाराजको भइसकेपछि, परमात्माको भइसकेपछि अवश्य पनि परमात्माले तपाईँ हामीलाई मेहर गर्नु नै हुन्छ र आजको 2 दिवसीय कार्यक्रममा पनि हामीलाई सुनमा सुगन्ध थप्नको लागि, जस्तो प्रकारले फूलमा सुगन्ध छैन भने त्यो फूलको कुनै पनि महत्त्व हुँदैन, यस्तै प्रकारले सुनमा सुगन्ध, फूलमा सुगन्ध थप्नको लागि यो कार्यक्रममा विशेष आफ्नो उपस्थितिले सुन्दर अनि मनोहर बनाउनको निम्ति हाम्रो बीचमा प्रेमको सागर हाम्रै दिलमा बसिसक्नु भएका सिरदार धर्म प्रचारक सिरदार सुन्दर साथ श्री प्रेमानन्दजी हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। उहाँको उपस्थितिलाई हामीले हर्षका आँसुले स्वागत गरिसकेका छौं। प्राणदर सुन्दर साथजी, यो समय बहुमूल्य समय हो। यो समयलाई हामी एक पल पनि घुमाउन चाहन्नौं, यो समयलाई हामी एक पल पनि बर्बाद गर्न चाहन्नौं। त्यसै कारणले आमन्त्रित सुन्दर साथहरू पनि आउने क्रम जारी नै छ र अति हर्षोल्लासको साथ, अति उमङ्गको साथ 2 दिनको यो विशेष कार्यक्रममा हामी समावेश हुनेछौं र आफ्नो आत्मिक लाभलाई भरपूर लिनेछौं भन्ने मैले आशा गरेको छु। र प्राणदर सुन्दर साथजी, सर्वप्रथम म श्रीदार सुन्दर साथ श्री प्रेमानन्दज्यूलाई श्री राजजीको आसनमा आसन ग्रहण गरिदिनु हुनको लागि म उहाँको कोमल चरण कमलमा विनम्र अनुरोध गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्राणदर सुन्दर साथजी, यो संसार विचित्रको छ अनि तपाईँ हाम्रो शरीर पनि विचित्रको छ। यो संसारमा हर कोहीले जन्म लिन्छ अनि यो संसारलाई छोड्नै पर्दछ। संसारको यो कटु सत्य हो। यो कटु सत्यलाई हर कोहीले स्वीकार गर्नै पर्दछ। तपाईँ हामीलाई थाहा छ संसारमा दुःख छ, दुःख अनेक प्रकारका छन् जसलाई तपाईँ हामीले भोगिसकेका छौं। तर पनि यो संसारमा विशेष
दुःख छ, त्यो दुःख भनेकै बिछोड हो। संसारमा बिछोडै बिछोड मात्र छ। एउटा सानो बालक जन्मिन्छ, बालक बिस्तारै बिस्तारै हुर्किँदै जान्छ, किशोर अवस्थाको हुन्छ, युवा अवस्थाको हुन्छ, वृद्ध अवस्थाको हुन्छ, अनि अन्ततगत्व उसले यो संसारलाई नै चटक्कै छोडेर जाँदछ। यो नै संसारको हकीकत हो। तपाईँ हामी जुन संसारमा बसिरहेका छौँ, यो संसार झुट्टा छ, यो संसार मिथ्या छ। अनि जुन तनलाई तपाईँ हामीले धारण गरिरहेका छौँ, यो तन, यो शरीर पनि झुट्टा छ। यो शरीरलाई छोड्नु अनि यो संसारलाई छोड्नु नै यो संसारको वास्तविकता हो। एक दिन तपाईँ हामीले यो संसारलाई नै छोड्नु छ भने संसारभित्र त बिछोड मिलन अवश्य पनि भइ नै रहन्छ। त्यसै कारणले तपाईँ हाम्रो कुनै पनि संसारको स्थान तपाईँ हाम्रो स्थान होइन। तपाईँ हाम्रो जन्म भुटानमा भयो, भुटान हाम्रो थिएन, भुटानलाई हामीले चटक्क छोडिदिउँ। भुटानमा भएका सारा सम्पत्तिहरू तपाईँ हाम्रो थिएन, त्यसलाई पनि तपाईँ हामीले छोडिदिउँ। नेपालमा आयौँ, नेपालमा 18 अर्थात् लगभग 20 वर्षसम्म तपाईँ हामीले अति उमङ्गको साथ यहाँ बितायौँ। तर यो नेपाल पनि तपाईँ हाम्रो होइन, यहाँ जोडेका सारा सम्पत्तिहरू पनि तपाईँ हाम्रो होइनन्। र यो नेपाल, यहाँको सम्पत्ति, यहाँको वैभवलाई पनि तपाईँ हामीले छोडेर जाँदैछौँ, किनकि यो नेपाल पनि तपाईँ हाम्रो होइन। तपाईँ हामी अमेरिका जान्छौँ, अमेरिकामा पनि केही दिनसम्म तपाईँ हामीले भौतिक सुख सुविधामा तपाईँ हामीले जीवनलाई डुबाउँला। तर त्यहाँको भौतिक सुख सुविधा पनि झुट्टा हो, त्यो अमेरिका, त्यो स्थान पनि झुट्टा हो, त्यो अमेरिका, त्यहाँको वैभवलाई पनि तपाईँ हामीले चटक्क छोडेर एक दिन आफ्नै असल घर फर्किनु पर्छ। यो संसारको हकीकत हो। त्यसै कारणले तपाईँ हामी शरीरको कारणले नरौँ, तपाईँ हामी आफ्नो जीवको कारणले, आफ्नो रगतको कारणले आँसु बगाउने प्रयास नगरौँ, किनकि आँसुको धेरै मूल्य छ। आँसु जब दिल टुक्रा टुक्रा हुन्छ, जब दिलमा धक्का लाग्छ, तब तपाईँ हाम्रो आँखाबाट आँसु गिर्दछ प्रेमको रूपमा। त्यसै कारणले यो दिल त राजी महाराजको बैठक हो, यो दिल राजी महाराजको स्थान हो। त्यसै कारणले संसारको कारणले, शरीरको कारणले तपाईँ हामीले आँसु बगायौँ भने राजी महाराजजी तपाईँ हाम्रो यो दशालाई देखेर रुनुहुन्छ। पति तपाईँ हाम्रो साथमा हुनुहुन्छ, राजी तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारणले वो आंसू भी क्या आंसू जो जगह के लिए बहाए, वो आंसू आंसू कहलाए जो परमात्मा प्रेम में बहाए। यदि हामीले आफ्नो आंसू परमात्माको प्रेममा बगायौँ भने त्यो आंसुको मूल्य हुन्छ, त्यो आंसुले परमात्माको दिल छुन्छ। त्यसै कारणले प्राणदर सुन्दर साथजी, हामी जे जस्तो परिस्थितिबाट गुज्रिँदै आए तापनि हामीले आफूलाई सम्हाल्नुपर्छ अनि आफ्नो तन मन सर्वस्व परमात्माको चरणमा अर्पण गर्नुपर्छ। यसैमा तपाईँ हाम्रो भलाइ छ। प्राणदर सुन्दर साथजी, अब कुनै पनि भूमिका नबाँधिकन हामीले धेरै बाणी गायनहरू पनि गाइसकेका छौँ, हामीले भजनहरू पनि गाइसक्यौँ र कति सुन्दर साथहरू भोकै आउनु भएको छ। कृपया हजुरहरू नशरमाइकन भण्डारा भित्र सानो भण्डारा, प्रेमको भण्डारा लागिरहेको छ। कृपया हजुरहरूले नशरमाइकन भोजन ग्रहण गरिदिनको लागि म हजुरको चरण कमला विनम्र अनुरोध गर्छु। यो आफ्नै घर हो, हामी आफ्नै परिवार हौँ र हामी स्वयंले सेवा गर्नुपर्छ, हामी स्वयंले भोजन ग्रहण गर्नुपर्छ। त्यसै कारणले यहाँ जे जस्तो प्रसाद बनिन्छ र कार्यक्रमपछि हामी प्रसाद पनि ग्रहण गर्नेछौँ र भोलि फेरि ठिक बिहानको 9 बजेदेखि लिएर बेलुकाको 4 बजेसम्म विशेष कार्यक्रमको आयोजना गरिएको छ र यदि हजुरहरू बेलुकाको समयमा आउनु भयो भने पनि बेलुका पनि यहाँ कार्यक्रमको आयोजना गरिनेछ। त्यसै कारणले हजुरहरूको उपस्थिति महत्त्वपूर्ण छ र प्राणदर सुन्दर साथी आउनुहोस्। अब हामी परम आदरणीय श्री प्रेमानन्दजीको मुखारविन्दबाट बाणी गायनको साथमा, सङ्गीतको साथमा हामी विशेष श्री मुखबाणीको चर्चा श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो बिचमा पूज्य पिताजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई अलिकति समय कम्ती छ, 2 शब्दमा तपाईँ हामीलाई अलिकति सम्बोधन गर्नुहुन्छ र त्यस पछाडि हामी प्रेमानन्दजीकै मुखारविन्दबाट बाणी गायन एवं बाणी चर्चा श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की, संपूर्ण उपस्थित सुंदर साथ की, बंधु सतगुरु चरण को करो प्रेम सो प्रणाम। अशुभ हरण मंगल करण धन श्री देव चंद्र जिना, धनी श्री देव चंद्र जिना। बोले श्री प्राणनाथ प्यारे की। परम पूजनीय श्री राजी महाराज र राजी महाराज के
अङ्गना स्वरूप सम्पूर्ण सुन्दर साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका मेरा प्यारा आफन्त दाजुभाइ दिदीबहिनी मातापिता र भाना भान्जी सबैजनालाई मेरो और मेरो सम्पूर्ण परिवारको तर्फबाट प्रणाम गर्न चाहन्छु। स्वीकार दिनु होला, प्रणाम। र मेरो भन्नु त त्यति साह्रो केही पनि छैन। विशेष आजको यो कार्यक्रम सत्संग कार्यक्रम भनेको जुन मेरा सुपुत्र प्रीतमजी र साथै सुपुत्र लक्ष्मणजी यी दुईजनाको भनौँ यस घरबाट विदाई भएर अमेरिकाको बसोबासको निम्ति जान यही 5 तारिकको सायद श्री राजी श्यामले भनौँ या आफ्नो कुनै भनौँ आफ्नो कुनै विषयले भनौँ सायद जुडिसकेको छ र सायद निक्लिसकेको छ र उहाँहरूलाई विदाई गर्नुका निम्ति सबैजनालाई मैले निमन्त्रण गरेको थिएँ र सबैजना आइदिनु भयो र उनी दुईजना पश्चात फेरि मेरो सुपुत्र रमेशको पनि सायद 9 तारिकदेखि लिएर 10 तारिकसम्ममा यस घरबाट निक्लिने समय भइरहेको छ र उसलाई पनि विदाईको आजै नै भनौँ यही कार्यक्रमले नै उसलाई पनि विदाई गर्ने नै जमर्को गरिरहेका छौँ र उनीहरू तिनैजनालाई नै अहिलेको हालमा हुन त हामी सबै परिवार नै अब यहाँबाट जाने नै योजना गरिरहेका छौँ तर अलिकति अघि पछि भइरहेको छ र अघि पछि भए तापनि हुन त एकैचोटि जान पाए मनलाई सन्तोष चाहिँ हुने थियो मलाई चाहिँ। तर मैले भने जस्तो नभएको कारणले गर्दा अब 8 जना परिवारमा 3 जनालाई चाहिँ विदाई गर्नु बाध्यता परिरहेछ तर भित्र मनले रोए तापनि बाहिर चाहिँ हाँसेर विदा गर्नु पर्दो रहेछ। के गर्नु, अब भोलि के हुन्छ भन्ने कुरो कसैले थाहा छैन र 3 जना अमेरिकामा र 5 जना यहाँ नेपालमा 3-4 दिनको लागि त्यस्तै गरेर बस्न बाध्यता भइरहेछ। तर मलाई लाग्छ मेरा 3 भाइ सुपुत्र अमेरिका गए तापनि मेरा सम्पूर्ण आफन्त लगायत सुन्दर साथ मेरो साथमा हुनुहुन्छ। त्यस कारणले नै म एकदम खुसीको साथ मेरा 3 जना पुत्रलाई विदाई गर्न म तत्पर परिरहेको छु र लगायत सम्पूर्ण सुन्दर साथीहरूले शुभ आशीर्वाद र हाम्रा माननीय प्रेमानन्दज्यू महाराजज्यूको तर्फबाट पनि उहाँहरूलाई शुभ आशीर्वाद र उहाँको यात्रा सफलता होस् भन्ने कामना उहाँहरूलाई गराइदिनुहोस् भन्ने मेरो अनुरोधका साथ मेरो 2 शब्दलाई यतिमै पुरा गर्न चाहन्छु। प्रणाम सबैजनालाई, प्रणाम। समय आफ्नै गतिमा दौडिरहेको छ र यो समयलाई हामी बिल्कुल व्यर्थै खेर जान दिँदैनौँ। आउनुहोस् अब हामी श्रीमुखवाणी चर्चा जसलाई हामी श्री कुलजम स्वरूप साहेब पनि भन्छौँ, जसलाई विश्वासी दाजुभाइहरूले सुप्रिम बाइबल पनि भनेर सम्बोधन गर्दछन्, जुन बानीलाई मुसलमान दाजुभाइहरूले आखिरी कुरान भनेर सम्बोधन गर्छन् भने यही ब्रह्मवाणीलाई हामी हिन्दू दाजुभाइहरूले श्वासम वेद भनेर सम्बोधन गर्छौँ भने वैज्ञानिक साथीभाइहरूले डिभाइन विस्डम भनेर सम्बोधन गर्छन्। यही श्री कुलजम स्वरूप साहेब जो पूर्ण ब्रह्म परमात्मा श्री प्राणनाथजीको मुखारविन्दबाट अवतरण भयो, यो ब्रह्मवाणी समस्त मानव मात्रको लागि अवतरण भयो। त्यसै कारणले यो ब्रह्मवाणी भित्र के छ र यो ब्रह्मवाणीले तपाईँ हामीले के शिक्षा दिन्छ, के सन्देश दिन्छ र यो ब्रह्मवाणीको माध्यमद्वारा तपाईँ हामीले आफ्नो जीव अनि आत्मालाई कसरी मुक्ति दिन सक्छौँ अनि आत्मालाई कसरी परमधाम पुर्याउन सक्छौँ अनि जिउँदै तपाईँ हामीले यो संसारमा कसरी शाश्वत प्रेम, शाश्वत शान्ति र शाश्वत आनन्दलाई प्राप्त गर्न सक्छौँ, यी विविध विषयहरूलाई समेटेर तपाईँ हाम्रो बिचमा अब ठिक 1 घण्टासम्म वाणी गायनको साथमा परम आदरणीय श्री प्रेमानन्दजीको मुखारविन्दबाट हामी अब चर्चा सुन्नेछौँ र त्यस पछाडि हाम्रो बिचमा केही समय पश्चात अमेरिकातर्फै प्रस्थान गर्ने मेरा प्रिय भाइ रमेशजीको पनि मुखारविन्दबाट हामी लगभग आधी घण्टाको समय लिएर दार्शनिक प्रवचन श्रवण गर्नेछौँ र त्यस पछाडि हामी अमेरिकातर्फै प्रस्थान गर्ने प्रिय भाइ लक्ष्मण जसको स्वरलाई तपाईँ हामीले सुनिसकेका छौँ, उनीको मुखारविन्दबाट श्री मुखवाणी गायन पनि हामी श्रवण गर्नेछौँ र हाम्रो बिचमा धेरै टाढा टाढाबाट सुन्दर साथहरू आउनु भएको छ र हाम्रो बिचमा विशेष पूर्णाजी पनि हुनुहुन्छ र उहाँहरूको सुन्दर साथबाट पनि हामी
वाणी गान श्रवण गर्दै जानेछौँ। हामी 4 बजीसम्म यहाँ रहनेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। अब यो समय परम आदरणीय श्री प्रेमानन्द ज्यू, प्रणाम जी। र वाणी पूजनको निम्ति म पत्री सुन्दर साथ श्रीदार सुन्दर साथ श्री खड्कदासज्यूलाई वाणी पूजनको लागि म अगाडि बढाउँछु र उहाँले वाणी पूजन गरिदिनुहुनेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। नाथ प्यारे की सच्चिदानंद धाम धनी की सकल सुंदर साथ की वंदो सद्गुरु चरण श्रीदेव चंद्र जीना श्री प्राणनाथ निज मूलपति श्री मेहराज तेज कुंवर श्यामा युगल पल पल करो प्रणाम पल पल करो। नाथ प्यारे की प्रथम लागू दो चरण को धनिये न छोड़ायो खिन लाकतली लाल एड़िया मेरे जीव के यही जीवन मेरे जीव के यही जीवन। अर्श से जुदे होए के ए देखे जो कोई इश्क साहिबी हक की बुजुर्ग देखे सोए बुजुर्ग देखे सोए। ये दिखाओ अपनी साहिबी प्रणाम जी। प्राण वल्लभ प्राण प्रियतम प्राण जीवन प्राणनाथ अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद श्री राज महाराज का अति ने लाडला प्यारा प्राणाधार आत्म संबंधी सुंदर साथ जी एवं समस्त सज्जन वृंद आज तेस्रो मुलुकमा विस्थापनको लागि जुन चाहिँ बाहिरी संस्थाले हामी तपाईलाई ठोस कदम उठाइरहेको छ त्यसै ठोस कदममा समावेश भएर जाने सहभागी यात्रीहरू हामी तपाईको माझमा एउटा अविस्मरणीय पलको लागि अक्षरातीत श्री राजी महाराजको आदेश अनुसार हामीले विदाई कार्यक्रमको आयोजना ब्रह्मवाणीको चर्चा ब्रह्मवाणीको गायन ब्रह्मवाणीको सत्संग ब्रह्म ज्ञानको रस सागरमा सबैलाई ओतप्रोत गराउँदै
यस्ता प्रकारले बिदा हुने क्रम बिदाको आयोजना हामी तपाईले गरेका रहेछौं। अति नै हर्ष र गौरवको कुरा हो। यसमा हामी तपाईले किञ्चित पनि चिन्ता मान्नु पर्दैन। किन? जुन हिजो छ, हिजो थियो, त्यो आज हुँदैन। जुन आज छ, त्यो भोलि हुँदैन। जुन हामीमा हिजो थियो त्यो आज छैन, जुन आज छ भोलि हुँदैन। संसार परिवर्तनशील हो। मानवका विचारहरूमा सैकौं परिवर्तन आउँदछन् भनेदेखि संसार प्रकृतिको नियममा चल्दछ। प्रकृति अक्षरातीतको सत्ताको आदेशमा चल्दछ। प्रकृतिले अक्षरातीतको आदेशलाई कहिले पनि उल्लङ्घन गर्दैन। प्रकृतिको मर्यादालाई उल्लङ्घन केवल मानवले गर्दछ, अरूले गर्दैन। प्रकृतिको मर्यादामा रहेर यदि हामी तपाईं आफ्नो यस जीवन जुन चाहिँ अनमोल अति नै बहुमूल्य जीवनलाई प्राप्त गरेका छौं, जसलाई मानव जीवन भन्दछौं, यस मानव जीवनबाट परब्रह्म प्राप्तिका बाटाहरू, मार्गहरू प्रशस्त रूपमा धेरै नै देखा परेका छन्। तर परमात्मा प्राप्ति, परमात्मा भन्ने शब्द के हो? परमात्माको जुन चाहिँ अघि विशेष रूपमा एउटा शब्दमा जोड दिइरहेको थियो कि प्रेम, इश्क। के हो इश्क? के हो प्रेम? आज सारा संसार जुन प्रेमलाई जान्नको लागि तडपिरहेको छ, जुन परमात्माको जुन चाहिँ इश्कमय स्वरूपलाई जान्नको लागि तडपिरहेको छ, ऋषि महर्षिहरू त्यो व्याकुलतामा डुबिरहेका छन्। अवतार पैगम्बर तीर्थंकर देवी देवताहरू जस परब्रह्मलाई जान्नको लागि अति नै आतुर भइरहेका छन्। आज त्यो परब्रह्म परमात्माको इश्कको गुणानुवाद, प्रेमको गुणानुवाद तपाई हामी गरिरहेका छौं। के हामी तपाई साँच्चै नै संसारका देवी देवता, संसारका भगवान, अवतार पैगम्बर तीर्थंकर ऋषि महर्षिहरूदेखि अझै ठूला हौं? यदि ठूला होइनौ भनेदेखि हामी तपाई कसरी परब्रह्म परमात्माको यो नाम, प्रेमको नामको महिमा गाउँदैछौं, उसको इश्कको महिमा गाउँदैछौं, उसको सुन्दर स्वरूपको वर्णन गर्दैछौं। वर्णन करो रे रूह जी मासुक मुख सुन्दर। परब्रह्म परमात्मा जो प्रियतम ब्रह्मा आत्माहरूका लागि मासुक हुनुहुन्छ, उसको मुखारविन्दको शोभा, उसको स्वरूपको श्रृंगार, उसको स्वरूपको छवि, उसको स्वरूपको शोभालाई हामी आफ्नो दिलमा उतारेर त्यसलाई शब्दद्वारा बाहिर ल्याउने प्रयास गरिरहेका छौं। त्यो शब्दद्वारा परब्रह्म परमात्माको स्वरूपलाई व्याख्यात्मक रूपमा संसारको अगाडि दिन चाहँदैछौं, जसद्वारा सारा संसारले ब्रह्मको स्वरूपलाई चिन्तन गर्न सकोस्, ब्रह्मको स्वरूपलाई जान्न सकोस्, परब्रह्मको छवि श्रृंगारलाई सम्झिन सकोस्, बुझ्न सकोस् र उसँग भएको आत्माको जुन चाहिँ अटुट नाता हो, त्यस अटुट नातालाई, त्यस अखण्ड नातालाई जो कहिल्यै पनि ननासिने अजर अमर अविनाशी जुन चाहिँ नाता हो, त्यस नातालाई पकड्न सकोस् र त्यस नातामा आफूलाई आबद्ध गर्न सकोस्, आफ्नो आत्मा परमात्माको चरण कमलमा डुबाउन सकोस्। यस प्रयासमा आज तपाई हामी छौं। तर सारा संसारको प्रयास अलगै छ। संसार कुनै पनि चीजका दुईटा पाटा हुन्छ, दुईटा पहलु हुन्छ। दुईटा पाटा के हो? हामी जुन मानव शरीरलाई लिएर चल्दैछौं, जुन चाहिँ मनुष्य शरीरलाई लिएर हामी दौड लगाइरहेका छौं, यस मनुष्य शरीरका पनि दुईटा पाटा छन्। एउटा भौतिक छ, एउटा अध्यात्म छ। सागर सरी चखो माया तिमीलाई पानी त्यति नानी खेलाएको आयो हाम्रो यहाँ पुग्नु पर्यो। बुआ
चतुर्वर्णमया सृष्टा गुण कर्म विभाग छ गुण कर्म स्वभावले मानवको जात पात अलग अलग छुट्याइएको तर शरीरलाई हेरेर होइन शरीरलाई हेरेर हो भने त जन्मना जायते शूद्र कारदिजे इच्छते वेद पाठी भवेत् विप्रो ब्रह्म जानाते ब्राह्मण जन्मिदा सबै शूद्र भएर जन्मेका हुन्छन् जातिका कुलकोश यदि त्यसले वेदका वचनलाई आत्मा परमात्माको स्वरूपलाई स्वरूपको जुन चाहिँ तादात्म्य सम्बन्ध हो त्यो सम्बन्धलाई पकड्छ भनेदेखि त्यो जाति पातिको छुवाछुतको बन्धनमा ऊ कहिले पनि रहँदैन। यसकारण तपाईँ हामी जसले ब्रह्म ज्ञानको छत्र छायामा रहेर आफ्नो आत्मा स्वरूपलाई चिन्यौं जसले ब्रह्म ज्ञानको छत्र छायामा रहेर ब्रह्म ज्ञानको सागरमा ब्रह्म ज्ञानको अमृत रसलाई पान गर्दै आत्मा र परमात्माको दिव्य सम्बन्धलाई जान्यो उसको बीचमा कुनै जातिको सीमा रेखा हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की अक्षरातीत ब्रह्म परमात्माको जुन चाहिँ दिव्य धाम जहाँ उसका आत्माहरू दिव्य आत्माहरू दिव्य ईश्वर आनन्दको पीडामा मगन छन् उसको प्रेममा मगन छन् दिव्य प्रेममा लीलामा मगन लाई धेरै कुराहरूको समस्या छ। आगे धन्दा पछि धन्दा सुबह शामी धन्दै धन्दा धन्दाभित्रै तपाईँ हामी फँसेका छौँ। हामीलाई संसारले घेरेको छ मायाले घेरेको छ मोहले घेरेको छ हामीलाई एक पलको पनि फुर्सद छैन। तर प्राणाधार सुन्दर साजी एक बार आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त जसले यो सारा ब्रह्माण्डलाई रचना गर्नुभयो जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो जसको मेहेर अनि आशीर्वादले तपाईँ हामी बाँचेका छौँ उनै पूर्ण ब्रह्म परमात्मा जो तपाईँ हाम्रो दिलमा विराजमान हुनुहुन्छ जसलाई प्राणनाथ परमेश्वर अल्लाह परमात्मा इत्यादि शब्दले सम्बोधन गरिन्छ। उन परमात्मालाई बिर्सिनु भनेको उन परमात्मालाई भुल्नु भनेको नै त्यो तपाईँ हाम्रो सबैभन्दा ठुलो भुल हो। त्यो नै विश्वासघात हो परमात्माप्रति गरिएको। त्यसै कारणले आज सारा जीवन तपाईँ हामीले संसारको निम्ति निकाल्यौं सारा जीवनको समय तपाईँ हामीले छोराछोरीको निम्ति निकाल्यौं इष्टमित्र परिवारको निम्ति निकाल्यौं तर आज परमात्माको निम्ति कति समय तपाईँ हामीले दिन सक्यौं। आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त। परमात्माले मेहेर गर्नुभएको छ हामीलाई यो समय मिलेको छ। त्यसै कारणले हामी धैर्य धारण गरेर केही समयसम्म बस्छौँ। यही नै हजुरको चरण कमलमा आग्रह गर्न चाहन्छु। अधिक म बोल्न चाहन्न र आउनुहोस् अब हामी एक सुमधुर नेपाली भजन हामी स्वरकी धनी जुन पूर्णा मिस हुनुहुन्छ उहाँको मुखारबिन्दबाट हामी एक नेपाली भजन सुन्नेछौँ। उहाँलाई म मञ्चमै आमन्त्रण गर्न चाहन्छु र त्यस पछाडि हामी केही समय पछाडि अमेरिकातर्फ नै प्रस्थान गर्नै आँट्नुभएका प्रिय भाइ रमेशको मुखारबिन्दबाट 10-15 मिनटको समय लिएर हामी जीवन के हो संसार के हो र यो बिछोड के हो यी विविध विषयलाई दार्शनिक प्रवचनको रूपमा हामी 15 मिनटसम्म हामी रमेश भाइको प्रवचनलाई श्रवण गर्नेछौँ। त्यस पछाडि हामी लक्ष्मण भाइको वाणी गान पनि श्रवण गर्नेछौँ। यसरी नै हाम्रो कार्यक्रम अघि बढिरहेको छ र बेलुकाको हामी आज बिहानै 8 बजेदेखि कार्यक्रम राख्ने सोच गरेका थियौँ। हामी तयारी अवस्थामा थियौँ तर हामी आफ्ना साथीहरूको प्रतीक्षामा 1 बजेसम्म यहाँ कुर्न बाध्य भयौँ र त्यसै कारणले बिहानको समय व्यर्थै बितेको कारणले त्यो समयलाई हामी बेलुका समेट्न चाहन्छौँ र हजुरहरूको उपस्थिति भयो भने यसरी नै हजुरहरूले हामीलाई प्रेम दिइरहनु भयो भने बेलुका पनि यसरी नै हामी करिब 2 घण्टासम्म हामी आध्यात्मिक लाभ लिन सक्छौँ र भोलि श्री प्राणनाथ श्री मेहराज सुना तेज कुंवर श्यामा जुगल को पल पल करूं प्रणाम पल पल करूं प्रणाम।
कसरी तर्छौँ पारमा कसरी तर्छौँ कसरी तर्छौँ पारमा कसरी तर्छौँ ताली लगाइदिनु होला सबैले।